back from the dead. हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा मोडेल क्वेशन सब इन्जिनियरको पार्ट 2 लिएर उपस्थित भएको छु, जुन कि लोकसेवा आयोग संघको लागि चाहिँ 24 गते जसको एक्जाम छ उहाँहरुको लागि धेरै नै हेल्पफुल हुन्छ र प्रदेश लोकसेवाको लागि पनि धेरै नै इम्पोर्टेन्ट छ सब इन्जिनियरको लागि। र यो चाहिँ असिस्टेन्ट सब इन्जिनियरले पनि पढ्दा हुन्छ, किनकि लगभग उस्तै धेरै टपिकको सिलेबस छ। त्यही भएर अब पार्ट 2 जुन छ, पार्ट 2 मा तपाईहरुलाई 25 देखि लिएर 50 वटा क्वेशन, यसमा 25 देखि लिएर 50 नम्बरसम्म डिस्कस गर्ने छौं। र पार्ट 2 हेर्नु भयो, पार्ट 1 हेर्नु भयो छैन भने पहिला पार्ट 1 हेर्नु होला, त्यसपछि यो पार्ट 2 हेर्नु होला। र पार्ट 1 मा चाहिँ 25 वटा क्वेशन डिस्कस गरियो, जुनमा चाहिँ यहाँ देखि थियो 25 देखि लिएर। हस्त साथीहरु, म नन्दकिशोर शाह आजको भिडियोको विषयवस्तुको पहिलो क्वेशन देखि लिएर स्टार्ट गर्न गइरहेको छु। पार्ट 2 को भिडियो हो, पार्ट 1 हेर्नु होला। 25 मा छ, द स्ट्रेंथ अफ द कंक्रीट मेड विथ एंगुलर एग्रीगेट एंड राउंडेड एग्रीगेट इज प्रैक्टिकली सेम एट द वाटर सीमेंट रेशियो अफ 0.65। यो हामी अघिको भिडियोमा डिस्क्राइब गरिसकेका छौं। अब 26 मा छ, द स्लम्प टेस्ट अफ कंक्रीट इज मेजर अफ इट्स। ए मा छ कंसिस्टेंसी, बी मा छ कंप्रेसिव स्ट्रेंथ, सी मा छ टेंसाइल स्ट्रेंथ, डी मा छ इम्पैक्ट भ्यालु। तो 26 को चाहिँ सही उत्तर रहेको छ डी, इम्पैक्ट भ्यालु। द स्लम्प टेस्ट अफ कंक्रीट इज मेजर अफ इट्स। 26 को चाहिँ सही उत्तर हुन्छ तपाईको। यसको चाहिँ मेरो विचारमा चाहिँ यसको कंसिस्टेंसी हुनु पर्यो, किनकि स्लम्प टेस्ट चाहिँ कंसिस्टेंसी वर्केबिलिटी को लागि चाहिँ गरिने गर्छ। तर यसमा इम्पैक्ट भ्यालु छ, इम्पैक्ट भ्यालु चाहिँ नहुनु पर्ने, इम्पैक्ट भ्यालु चाहिँ क्रसिङ को हुनु पर्छ। यसमा चाहिँ के विचार छ तपाईहरु आफ्नो कमेन्ट राख्दिनु होला। अब 27 मा के छ, परमिसिबल कंप्रेसिव स्ट्रेंथ अफ M20 कंक्रीट ग्रेड इज। ए मा छ 100 kg पर cm स्क्वायर, बी मा छ 150 kg पर cm स्क्वायर, अनि सी मा छ 200 kg पर cm स्क्वायर, डी मा छ 250 kg पर cm स्क्वायर। M20 कंक्रीट को लागि कंप्रेसिव स्ट्रेंथ चाहिँ 27 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, 100 kg पर cm स्क्वायर। 27 को चाहिँ सही उत्तर 100 kg पर cm स्क्वायर। तपाईहरु बी मा नलगाइदिनु होला। अब क्वेश्चन नम्बर 28 मा के छ, द लाइट वेट एग्रीगेट आर ऑब्टेन्ड फ्रम। ए मा छ सेडिमेंट्री रॉक, बी मा छ मेटामोर्फिक रॉक, सी मा छ इग्नियस रॉक, अनि डी मा छ भोल्केनिक सोर्स। तो 28 को चाहिँ सही उत्तर हुन्छ तपाईको 28 मा चाहिँ डी हुन्छ। 28 को चाहिँ सही उत्तर भोल्केनिक रॉक हुन्छ। द लाइट वेट एग्रीगेट आर ऑब्टेन्ड फ्रम भोल्केनिक सोर्स। तो 28 को डी हुने भयो। अब 29 मा के छ, व्हेन द रिड्यूस लेभल अफ द वाटर सोर्स इज हायर देन द रिड्यूस लेभल अफ द कन्ज्युमर प्लेस, व्हाट इज जनरली सप्लाइड। यो क्वेश्चन त कति पटक सोधिसकेको क्वेश्चन हो। यसको सही उत्तर कुन हुन्छ? 29 को चाहिँ सही उत्तर बी हुन्छ, ग्रेभिटेशनल सिस्टम, किनकि कन्ज्युमर प्लेस यहाँ छ र यो चाहिँ वाटर सोर्स छ भने यहाँ चाहिँ ग्रेभिटेशनल सिस्टम चाहिँ हुन्छ। अब क्वेश्चन नम्बर 30 मा के छ, सराउन्डिङ इज इसेन्शियली प्रोभाइडेड इन। Surrounding is essentially provided in। ए मा छ strainer type well, बी मा छ cavity type well, सी मा छ slotted type well, डी मा छ all of the above। तो 30 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी। 30 को सही उत्तर सी हुने भयो। स्लोटेड टाइप वेल मा सराउन्डिङ चाहिँ प्रोभाइड गरिन्छ। अब क्वेश्चन नम्बर 31 मा छ, रिकुपरेसन टेस्ट इज क्यारिड आउट टू डिटरमाइन। ए मा छ टर्बिडिटी अफ वाटर, बी मा छ पीएच भ्यालु अफ वाटर, सी मा छ यील्ड अफ वेल, अनि डी मा छ डिस्चार्ज फ्रम वेल। तो 31 को चाहिँ सही उत्तर कुन हुन्छ? 31 को सही उत्तर ए हुन्छ, टर्बिडिटी अफ वाटर। रिकुपरेसन टेस्ट इज क्यारिड आउट टू डिटरमाइन टर्बिडिटी अफ वाटर। 31 को चाहिँ सही उत्तर ए हुने भयो। 32 मा के छ, डिमान्ड फर पब्लिक युजेज इन अ सिटी डज नट इन्क्लुड वाटर रिक्वायर्ड फर।
ए मा छ वाटरिङ अफ पब्लिक पार्क, बी मा छ वाटरिङ अफ पब्लिक गार्डन, सी मा छ स्प्रिंकलिंग अन रोड, डी मा छ ड्रिंकिंग पर्पस। द डिमांड फॉर पब्लिक यूजेज इन अ सिटी डज नॉट इंक्लूड वाटर रिक्वायर्ड फॉर। 32 को चाहिँ सही उत्तर हुन्छ डी ड्रिंकिंग पर्पस। डिमांड फॉर पब्लिक यूजेज इन सिटी डज नॉट इंक्लूड वाटर रिक्वायर्ड फॉर ड्रिंकिंग पर्पस। अब क्वेश्चन नंबर 33 में छ अ रिभर ट्रेनिंग वर्क इज जनरली रिक्वायर्ड व्हेन द रिभर इज ए मा छ मेन्डरिंग, बी मा छ एग्रेडिंग, अनि सी मा छ डिग्रेडिंग, अनि डी मा छ अल अफ द अबव। त 33 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए वाटरिङ अफ पब्लिक पार्क को लागि चाहिँ डिमान्ड फॉर पब्लिक यूज इन सिटी डज नॉट इंक्लूड वाटर रिक्वायर्ड फॉर ड्रिंकिंग पर्पस। तो यसको भयो ठीक छ 32 को चाहिँ डी हुने भयो। तर 33 मा के छ रिभर ट्रेनिङ वर्क इज जनरली रिक्वायर्ड व्हेन द रिभर इज 33 को ए हुन्छ मेन्डरिङ। अब क्वेश्चन नंबर 34 मा के छ बोरो पिट्स should preferably be located in A मा छ field on the left side of the canal, B मा छ field on the right side of the canal, अनि C मा छ field on the both side of the canal, अनि D मा छ central half width of the section of the canal। तो 34 को चाहिँ सही उत्तर हुन्छ D central half width of the canal section of the canal। बोरो पिट्स चाहिँ प्रिफरेबली लोकेटेड अन द सेंट्रल हाफ विड्थ अफ द सेक्शन अफ द कैनाल हुन्छ। अब क्वेश्चन नंबर 35 मा छ द सेन्सिटिभिटी अफ अ रिजिड मोड्युली इज सेन्सिटिभिटी कति हुन्छ रिजिड मोड्युली को लागि ए मा छ 2, बी मा छ 1.5, सी मा छ 1, डी मा छ 0। तो 35 को चाहिँ सही उत्तर हुन्छ डी 0। द सेन्सिटिभिटी अफ अ रिजिड मोड्युली इज 0 हुन्छ। अब क्वेश्चन नंबर 36 मा छ द स्टैंडिंग क्रॉप्स इन अंडुलेटिंग सैंडी फील्ड द बेस्ट मेथड अफ इरिगेशन इज। स्टैंडिंग क्रॉप्स में इन अंडुलेटिंग सैंडी फील्ड में चाहिँ कुन चाहिँ मेथड अफ इरिगेशन बेस्ट हुन्छ ए मा छ स्प्रिंकलर, बी मा छ फ्री फ्लोडिंग, सी मा छ चेक मेथड, डी मा छ फ्यूरो मेथड। तो 36 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए स्प्रिंकलर इरिगेशन। अब क्वेश्चन नंबर 37 मा के छ 37 मा छ व्हिच अफ द फलोइंग इज कंसिडर्ड टू बी हाईएस्ट क्वालिटी कंस्ट्रक्शन इन द ग्रुप ऑफ ब्लैक top pavement। Which of the following is considered to be the highest quality construction in the group of black top pavement? A मा छ mastic asphalt, अनि B मा छ sheet asphalt, C मा छ bituminous carpet, D मा छ bituminous concrete। तो 37 को चाहिँ सही उत्तर हुन्छ D bituminous concrete। यो जुन चाहिँ हाईएस्ट क्वालिटी को हो इन ब्लैक टॉप पेमेंट में। अब क्वेश्चन नंबर 38 में के छ इफ डी इज द इकोनॉमिक डिजाइन्ड डेप्थ अफ अ स्लैब द थिकनेस अफ द सीमेंट कंक्रीट पेवमेंट स्लैब एट इंटेरियर इज केप्ट। थिकनेस अफ द के भनेको छ थिकनेस अफ द सीमेंट कंक्रीट पेवमेंट स्लैब कति हुनुपर्छ इफ डी इज द इकोनॉमिक डिजाइन डेप्थ स्लैब को छ भने यसको चाहिँ सीमेंट कंक्रीट पेवमेंट स्लैब एट इंटेरियर इज केप्ट कति हुन्छ थिकनेस कति चाहिँ केप्ट गर्नुपर्छ। तो 38 को चाहिँ सही उत्तर हुन्छ सी 0.85 डी हुन्छ। 0.85 डी जुन कि सीमेंट कंक्रीट को चाहिँ थिकनेस स्लैब एट इंटेरियर में राख्नुपर्छ। अब क्वेश्चन नंबर 39 में छ डेभिएसन अफ द अलाइनमेंट अफ अ टेरेस कट मे बी परमिटेड इन एरियाज इन्भल्विंग ए मा छ लैंडस्लाइड, बी मा छ सैंड ड्यून्स, अनि सी मा छ डेन्स, अनि डी मा छ नन अफ द अबव। तो 39 को चाहिँ सही उत्तर हुन्छ ए लैंडस्लाइड। डेभिएसन अफ द अलाइनमेंट अफ अ टेरेस कट मे बी परमिटेड इन एरियाज इन्भल्विंग लैंडस्लाइड। जहाँ लैंडस्लाइड हुन्छ त्यहाँ चाहिँ अलाइनमेंट अफ टेरेस कट मे बी परमिटेड हुन्छ। अब क्वेश्चन नंबर डेभिएसन अफ अलाइनमेंट अफ टेरेस कट यो जहाँ हुन्छ त्यहाँ चाहिँ लैंडस्लाइड भएको ठाउँमा चाहिँ गरिने गर्छ डेभिएसन अफ द अलाइनमेंट अफ टेरेस कट। अब क्वेश्चन नंबर 40 में के छ थिकनेस अफ ब्रोकन लाइन मार्किंग अन मल्टी लेन रोड। थिकनेस अफ ब्रोकन लाइन मार्किंग अन मल्टी लेन रोड
4 lanes in is generally kept. Thickness of broken line marking on multi-lane road 4 lane is generally kept. A मा छ 10 cm, B मा छ 12 cm, C मा छ 15 cm, D मा छ 18 cm. थिकनेस अफ ब्रोकन मार्किङ कति चाहिँ हुनुपर्छ? 40 को चाहिँ सही उत्तर हुन्छ ए 10 सेन्टिमिटर. अब क्वेश्चन नंबर 41 मा जाउँ. द टेक्निक अफ फाइन्डिङ द फेयर प्राइस अफ एन एक्जिस्टिङ बिल्डिङ और प्रोपर्टी इज नोन एज. यसको चाहिँ सही उत्तर कुन हुन्छ? ए मा छ एस्टिमेसन, बी मा छ भ्यालुएसन, सी मा छ प्राइसिङ, डी मा छ कोस्टिङ. त 41 को चाहिँ सही उत्तर हुन्छ बी भ्यालुएसन. अब 42 मा के छ? 42 मा छ एस्टिमेट इज. ए मा छ द एक्चुअल कोस्ट अफ कंस्ट्रक्शन अफ अ स्ट्रक्चर, बी मा छ द प्रोबेबल कोस्ट अराइव्ड एट बिफोर कमिटमेंट अफ द स्ट्रक्चर, अनि सी मा छ र्यान्डम गेस अफ द कोस्ट अफ द स्ट्रक्चर, अनि डी मा छ नन अफ द एबव. त्यसको चाहिँ सही उत्तर हुन्छ एस्टिमेट को डेफिनेसन मै छ द प्रोबेबल कोस्ट अराइव्ड एट बिफोर कमिटमेंट अफ द स्ट्रक्चर. त 43 मा के छ? द टेक्निक अफ फाइन्डिङ द फेयर प्राइस of an existing building or property is known as. सेम क्वेश्चन रहेको छ. 43 को चाहिँ सेम हुन्छ भ्यालुएसन. अब क्वेश्चन नंबर 44 मा के छ? फॉर इलेक्ट्रिक वायरिङ such as fan, light, plug etc estimate is made in term of. A मा छ टाइप अफ पोइन्ट, बी मा छ नंबर अफ पोइन्ट, सी मा छ टोटल लोड एट मेन किलोवाट, अनि डी मा छ टोटल लेंथ अफ वायरिङ इन मिटर. त्यसको चाहिँ सही उत्तर कुन हुन्छ? 44 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी नंबर अफ पोइन्ट्स. फॉर इलेक्ट्रिक वायरिङ सच एज फैन, लाइट, प्लग etc एस्टिमेट इज मेड इन टर्म अफ नंबर अफ पोइन्ट. अब क्वेश्चन नंबर 45 मा के छ? द टोटल फ्लोट फॉर एनी एक्टिभिटी along the critical path is in CPM is. टोटल फ्लोट कति हुनु पर्छ along any activity along the critical path in CPM is. A मा छ पोजिटिभ, बी मा छ नेगेटिभ, सी मा छ 0, डी मा छ एनी भ्यालु. त 45 को चाहिँ सही उत्तर हुन्छ सी 0. द टोटल फ्लोट फॉर एनी एक्टिभिटी along the critical path in CPM is 0 हुनु पर्छ. अब क्वेश्चन नंबर 46 मा छ which of the following represent an event. ए मा छ कंक्रीट क्योर्ड, अनि बी मा छ फिक्सिंग अफ डोर, अनि सी मा छ प्लास्टरिंग अफ वाल्स, डी मा छ सिलेक्टिंग साइट्स. त 46 को चाहिँ सही उत्तर हुन्छ ए कंक्रीट क्योर्ड. व्हिच वन अफ द फलोइङ रिप्रेजेंट एन इभेंट. त कंक्रीट क्योर्ड यो चाहिँ भइसकेको कुरा हो, त्यही भएर एउटा इभेंट जुन कि भइसकेको छ हैन कंक्रीट क्योर्ड. अनि फिक्सिंग अफ डोर यो चाहिँ भइरहेछ, यो एक्टिभिटी हो. प्लास्टरिंग अफ वाल यो पनि एक्टिभिटी हो. सिलेक्टिंग साइट्स यो चाहिँ तपाईको एक्टिभिटी हो. अब क्वेश्चन नंबर 47 मा के छ? टाइप अफ एन अर्गनाइजेसन. टाइप अफ एन अर्गनाइजेसन यूज्ड इन कंस्ट्रक्शन इंडस्ट्री इज. ए मा छ लाइन अर्गनाइजेसन, बी मा छ फंक्शनल अर्गनाइजेसन, सी मा छ लाइन स्टाफ अर्गनाइजेसन, अनि डी मा छ इफेक्टिभ अर्गनाइजेसन. त यसको चाहिँ सही उत्तर हुन्छ तपाईको 47 को ए लाइन अर्गनाइजेसन. अब क्वेश्चन नंबर 48 मा के छ? 48 मा रहेको छ द डाइरेक्ट कोस्ट अफ द प्रोजेक्ट with respect to normal time is. डाइरेक्ट कोस्ट अफ द प्रोजेक्ट with respect to normal time is. ए मा छ मिनिमम, बी मा छ मैक्सिमम, सी मा छ 0, अनि डी मा छ तपाईको इन्फिनाइट. त यसको चाहिँ सही उत्तर कुन हुन्छ? 48 को चाहिँ सही उत्तर ए हुन्छ मिनिमम. द डाइरेक्ट कोस्ट अफ अ प्रोजेक्ट with respect to normal time is मिनिमम. अब क्वेश्चन नंबर 49 मा के छ? व्हिच अफ द फलोइङ इज युज्ड फॉर सर्विसिङ एन्ड रिपेयर of the aircraft. Which of the following is used for servicing and repair of the aircraft. A मा छ एप्रोन, बी मा छ ह्याङ्गर, सी मा छ टेक्निकल टर्मिनल बिल्डिङ, अनि डी मा छ होल्डिङ एप्रोन. कहाँ चाहिँ रिपेयर र सर्भिसको काम हुन्छ एयरक्राफ्ट को? त यसको चाहिँ सही उत्तर 49 को कुन हुन्छ? 49 को बी हुन्छ ह्याङ्गरमा गएर. अब क्वेश्चन नंबर 50 मा के छ? फॉर सुपरसोनिक ट्रांसपोर्ट aircraft the minimum turning radius of taxiway is. minimum turning radius of taxiway in supersonic transport aircraft कति हुन्छ? 50 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी 180 मिटर.
हस् त साथीहरु, पार्ट 1 हेर्नु भयो छैन भने पार्ट 1 मा क्लिक गरेर तपाईहरु हेर्न सक्नुहुन्छ। पहिला पार्ट 1 हेर्नु होला अनि त्यसपछि तपाईहरु पार्ट 2 हेर्नु होला। अनि पार्ट 2 पनि हेरेर तपाईहरुलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु होला अनि शेयर गरिदिनु होला साथीहरुलाई। हस् त साथीहरु, यस्तै हाम्रो च्यानलसँग जुड्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। अनि यस्तै अब इंग्लिशको पनि एउटा भिडियो जुन कि सब इन्जिनियर र असिस्टेन्ट इन्जिनियरको लागि चाहिँ इंग्लिश र नेपाली जुन सब्जेक्ट राखेको छ, त इंग्लिशको पनि एउटा चाहिँ अब सेट राख्ने गर्छु हैन। इंग्लिशको एउटा सेट चाहिँ मोडेल सेट राख्छु 25 वटा क्वेशनको, त्यो पनि हेर्न नबिर्सिनु होला। हस् त साथीहरु, धन्यवाद।